भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आउने भएका छन् उनी आगामी सोमबार काठमाडौँ आउने भएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको निम्तो दिने गरी उनी काठमाडौँ उर्लन नागेका हुन् नेपाल बसाईको क्रममा उनले परराष्ट्र सचिव परराष्ट्र मन्त्री डाक्टर विमला पौड्याल र प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्ने बुझिएको छ प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीमा नियुक्त भएपछि दिएको पहिलो अन्तर्वार्तामा पनि आफ्नो पहिलो विदेश भ्रमण भारत हुन सक्ने बताएका थिए नेपालमा राष्ट्रपतिको निर्वाचन आगामी फागुन पच्चिस गते हुँदैछ त्यो भन्दा अघि नै प्रधानमन्त्री दहालको भारत भ्रमणको तयारी भइरहेको बुझिएको छ क्वात्रा नेपाल मामिलाका जानकार पनि हुन् उनी विदेश सचिव बन्नुभन्दा अघि नेपालमा राजदूत थिए